वास्तवमा पितृदोष कसरी लाग्छ? तपाईँ व्यापारमा घाटा भइराखेको छ, तपाईँले सोचेका आँटेका कामहरू पुरा भइराखेका छैनन्, तपाईँ धेरै चिन्तित अवस्थामा हुनुहुन्छ। अनि विशेष गरेर रातिमा तपाईँलाई राम्रोसँग निद्रा लाग्दैन। निद्रा लगाइहाल्यो भने पनि चाँडै नै तपाईँ चाहिँ बिउजिहाल्नुहुन्छ। अनि पटक पटक तपाईँले खाना खाँदाखेरि तपाईँको थालमा चाहिँ केस भेटिन्छ, रौँ भेटिन्छ। यस्तो खालको तपाईलाई त्यस्तो संकेत तपाईले देखिराख्नु भएको छ भने त्यो चाहिँ के हो त भन्दाखेरि तपाईको घरमा पितृदोष रहेको छ भनेर हामीले बुझ्नुपर्छ। अब वास्तवमा यो पितृ भनेको के हो? पितृ भनेको वास्तवमा हाम्रा अग्रजहरू हुन्, हाम्रा पिता पुर्खा जो बितेर गए। ती पितृहरूले हामीलाई दुःख दिने गर्छन् अथवा चाहिँ सुख पनि दिने गर्छन्, धेरै ऐश आरामहरू पनि दिने गर्छन्, धेरै श्री वृद्धि पनि गराउने गर्छन्। तर विशेष अवस्थामा उनीहरू रुष्ट भयो भने चाहिँ हामीलाई समस्या हुने गर्दछ। त्यसकारण चाहिँ अब त्यस्तो समस्या भयो भने चाहिँ हाम्रो जीवनमा अनेक किसिमका चाहिँ दुविधाहरू आउँछन्। तपाईले गर्न खोजेको काम पुरा हुँदैन, तपाईलाई विभिन्न किसिमका चिन्ताहरूले सताइराखेको हुन्छ, घरमा अकाल मृत्यु हुन सक्ने हुन्छ। र विशेष गरेर घरमा कोही महिला हुनुहुन्छ भने उहाँहरूको चाहिँ सन्तान बसिराखेको हुँदैनन्, गर्भ रहने फेरि त्यो गर्भ चाहिँ बिग्रिने, त्यस्तो खालको चाहिँ समस्याहरू चाहिँ अनेक किसिमका समस्याहरू हामीले झेल्नु पर्दछ पितृदोष यदि घरमा भयो भने चाहिँ। अब पितृहरूको दोष मेटाउनको लागि सबभन्दा पहिले गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिलो शर्त भनेको पितृहरू सशरीरमा हुँदा नै पितृहरूलाई के गर्न आवश्यक छ त भन्दाखेरि उनीहरूलाई आदर सम्मान सत्कार सेवा जे जति हामीले गर्नुपर्छ ती सम्पूर्ण कामहरू चाहिँ हामीले गर्नुपर्दछ। पहिलो शर्त भनेको नै यही हो। हाम्रो शास्त्रले हामीलाई के निर्देश गरेको छ भने पितृदेवो भव मातृदेवो भव भनेर चाहिँ हामीलाई बताउँछ, दिशा निर्देश गर्छ। त्यसकारण हामीले के बुझ्नु आवश्यक छ भन्दाखेरि चाहिँ माता पिता पितृ भनेका चाहिँ कस्ता हुन् भने देवताहरू नै हुन्। र अब पितृदोष लाग्ने कारणमध्ये चाहिँ अब श्राद्ध नगर्ने, तर्पण नगर्ने, श्राद्ध अथवा चाहिँ मृत्यु तिथि आउँदाखेरि नसम्झिने, श्राद्ध गर्दैछौँ भने पनि अशुद्ध अन्न चढाउने, अशुद्ध चिजहरू चढाउने, त्यस्तो खालको बानी यदि हामी गरिरहेका छौँ, त्यस्तो खालको प्रवृत्तिमा हामी यदि व्याप्त भइराखेका छौँ भने चाहिँ हामीले के बुझ्न आवश्यक छ भने हाम्रो घरमा पितृदोष छ, ममा पितृदोष छ र यो दोष चाहिँ के गर्नु आवश्यक छ त भन्दाखेरि यो दोषबाट निवृत्त हुन आवश्यक छ भनेर हामीले बुझ्नुपर्छ। र अब यो पितृदोषबाट निवृत्ति प्राप्त गर्नको लागि के गर्न आवश्यक छ त्यो बुझ्नुपर्छ पहिलो नम्बरमा। अब यसबाट निवृत्ति प्राप्त गर्नको लागि चाहिँ नि धेरै किसिमका चाहिँ विधि व्यवस्थाहरू रहेको हामीले पाउँछौँ। अब ती व्यवस्थाहरू के हुन् त भन्दाखेरि कतिपय ज्योतिषहरूले, कतिपय तान्त्रिकहरूले, कतिपय चाहिँ गुरुहरूले, आचार्यहरूले हामीलाई धेरै किसिमका यज्ञ अनुष्ठानहरूको बारेमा बताउनुहुन्छ र विभिन्न ठाउँमा नदी तलाउमा गएर त्यस्तो खालको कामहरू भइरहेको हामीले पाउँछौँ। अब यहाँनिर मैले तपाईलाई सठिक खालको र व्यवहारिक तरिकाको जसले चाहिँ साधना गरेर, जसले चाहिँ आफ्नो दिव्य दृष्टिबाट चाहिँ हैन यो चीज गर्यो भने चाहिँ पितृ जुन दोष छ त्यो दोष चाहिँ निवारण हुन सक्छ भनेर बताउनु भयो। उहाँहरूले बताएका केही कुराहरू चाहिँ म तपाईहरुमा समक्ष चाहिँ राख्दैछु। कसरी चाहिँ निवृत्ति हुन्छ, पितृदोषबाट चाहिँ हामीले निवृत्ति पाउँछौँ भन्ने विषयमा। कतिपय त नदीको तलाउमा गएर नारायण बलि गर्ने, अनि तीर्थ श्राद्ध गर्ने, अनुष्ठान आदिहरू गर्ने गरिन्छ। र मैले सबभन्दा पहिलो नम्बरमा तपाईहरुलाई के बताउन चाहन्छु भने पहिलो नम्बरमा चाहिँ रहेको छ पितृदोष निवारणको पहिलो उपाय भनेको चाहिँ श्रीमद् भगवत गीताको चाहिँ पाठ पारायण गर्ने। एक वर्षमा चाहिँ 12वटा महिना हुन्छ हैन। एक महिनामा चाहिँ 2वटा पक्ष हुन्छ। ती 2वटा पक्षमध्ये एउटा पक्ष भनेको चाहिँ श्राद्ध हो। जुन पक्षमा चाहिँ औँसी पर्दछ त्यो पक्ष चाहिँ श्राद्ध हो। र विशेष गरेर चाहिँ अब यो 16 श्राद्ध विशेष गरेर चाहिँ पितृहरूको लागि सम्झनको लागि उत्सवको बेला हो। हामीले महालय पनि भन्छौँ, 16 श्राद्ध पनि भन्छौँ, पितृपक्ष पनि भनेर यसलाई बुझ्ने गरिन्छ। यो पितृपक्षको बेलामा विशेष गरेर पितृपक्षको बेलामा चाहिँ घरमा पूजा स्थलीमा चाहिँ तिलको तेलमा अथवा घिउमा अथवा सनफ्लावरको शुद्ध तेलमा चाहिँ कपासको 3 सरे बत्ती भिजाएर बत्ती बाल्ने। बालिसकेपछि बत्तीको अगाडि बसेर दैनिक रूपमा
तपाईँ आफै स्वयंले घरको जुन मूल व्यक्ति हुनुहुन्छ, घरको जुन पाठ गर्न सक्ने व्यक्ति, पूजा गर्ने व्यक्ति हुनुहुन्छ, स्वयं व्यक्तिले नै के गर्न आवश्यक छ त भन्दाखेरि त्यो बत्तीको अगाडि बसेर जुन भाषामा तपाईँलाई सरल लाग्छ हैन। अब संस्कृतका हुन्छन् धेरैजसो चाहिँ गीताका पुस्तकहरू, संस्कृत तपाईँलाई आउँदैन भने नेपाली भाषा, र तपाईँ कुन भाषी हुनुहुन्छ त्यो भाषामा चाहिँ गीता उपलब्ध हुनसक्छ। त्यो भाषामा चाहिँ तपाईँले दैनिक रूपमा गीतामा 18वटा अध्यायहरू रहेका छन्, ती अध्यायहरूको चाहिँ सस्वर वाचन गर्ने, पाठ गर्ने दैनिक रूपमा, र गायत्री मन्त्रको जप गर्ने। कम्तीमा पनि तपाईँले सक्नुहुन्छ भने 21 माला, होइन भने 11 माला, होइन भने चाहिँ 9 माला अवश्य पनि चाहिँ के गर्ने त भन्दाखेरि जप गर्ने, दैनिक रूपमा जप गर्ने। र अमावस्याको दिन, औँसीको दिन, जुन तिथि, जुन सोह्र श्राद्धको अन्तिम दिन हुन्छ, जुन तिथि हुन्छ अमावस्या तिथि, जसलाई हामीले औँसी पनि भन्छौँ, त्यो तिथिको दिनमा चाहिँ कुनै तलाउमा अथवा चाहिँ नदीमा, तीर्थस्थलमा गएर चाहिँ श्राद्ध गर्ने, र श्राद्ध गरिसकेपछि असहाय अशक्त ब्राह्मणहरूलाई भोजन दक्षिणा आदिहरू गर्नुभयो भने चाहिँ पहिलो नम्बरमा तपाईँको घरको जुन पितृ दोष छ त्यो चाहिँ निवारण भएर जान्छ, दोष हट्छ, पितृहरू खुसी हुन्छन्। पितृ खुसी भयो भने चाहिँ फेरि तपाईँलाई अथाह दिन्छन् भनेर शास्त्रले उल्लेख गर्छ हैन। शास्त्रले के पनि उल्लेख गरेको छ त भन्दाखेरि भावम इच्छन्ति देवता वाक्यम इच्छन्ति पितृ, किनभने पितृहरूले चाहिँ जे खोजेको हो त्यही दिनुपर्छ अरे के, सठिक रूपमा दिनुपर्छ अरे। पितृहरूलाई दिँदाखेरि कुनै पनि चिज अशुद्ध भयो, वाक्य अशुद्ध भयो, सामान अशुद्ध भयो भने पनि पितृ रिसाउन सक्छन् रे। त्यस हुनाले देवताको लोक, ईश्वरको लोकभन्दा तल पितृलोक छ। यदि माथि ईश्वरले दियो भने पनि पितृलोक हुँदै आउने हो, हुँदै आउने गर्दाखेरि बाटामा पितृलोक पर्छ, र पितृ रिसायो भने देवताले दिएको पनि रोकिदिन्छन् भन्ने चाहिँ किंवदन्ती भन्ने प्रमाणहरू पनि कतिपय हामीले शास्त्रहरूमा पढेर त्यो देख्न पाउँछौँ, पढ्न सक्छौँ, सुन्न पनि पाइन्छ गुरुहरूको मुखबाट। र दोस्रो नम्बरमा यो पितृ दोष निवारणको दोस्रो उपाय रहेको छ श्रीमद् भागवत पाठ पारायण सप्ताह यज्ञ लगाउने। अब यो अलिकति खर्चिलो पनि हुनसक्छ। अहिलेको समयमा चाहिँ यो भागवत चाहिँ एकदमै व्यापारिक दृष्टिबाट अगाडि बढिरहेको छ, व्यापारिक प्रयोजनले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न थालिएको छ। यद्यपि पितृ उद्धार र पितृ दोष निवारणका लागि सबैभन्दा अचुक औषधि भनेको नै श्रीमद् भागवत पाठ पारायण हो। र घरमा सप्ताह मण्डप तयार गरेर, सप्ताह मण्डप विधिले पूजा गरेर पितृ उद्धारको सङ्कल्पसहित सस्वर श्रीमद् भागवत पाठ पारायण गर्ने, र अन्तिम दिन चाहिँ पूर्णाहुति गरिसकेपछि ब्राह्मणहरूलाई भण्डारा आदि गराएर दान दक्षिणा गर्ने हो भने चाहिँ यसबाट पनि पितृ दोष निवारण हुन्छ, पितृहरूको उद्धार हुन्छ भन्नेको धेरै शास्त्रमा यसको वर्णन गरिएको छ हैन। विभिन्न किसिमका चाहिँ वर्णनहरू छन्, भागवत महात्म्यमै बताइएको छ हैन। गोकर्णले आफ्नो दाजु धुन्धुकारीको जुन दोष थियो, पितृ दोष थियो, त्यो निवारण गर्नको लागि पनि भागवत नै वाचन गरेका थिए। र यस्ता अनेकौँ उदाहरणहरू हामीले गुरुहरूको श्रीमुखबाट सुन्न पाउँछौँ। यो दोस्रो नम्बरको उपाय चाहिँ अचुक उपाय हो। यसलाई चाहिँ घरमा अब तपाईँ आफै वाचन गर्न योग्य हुनुहुन्छ भने सानो एउटा थापना गरेर आफै पनि यो श्रीमद् भागवतको पाठ गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने चाहिँ योग्य ब्राह्मणहरूद्वारा चाहिँ यो गराउनुपर्छ। र तेस्रो नम्बरमा रहेको छ रुद्र चण्डी यज्ञ। रुद्र चण्डी यज्ञमा के हुन्छ त भन्दाखेरि रुद्र भनेको शिवजी, चण्डी भनेको चाहिँ माता पार्वती। त्यस कारण यो सारा संसारका नियन्ता, प्रकृति पुरुषका अधिष्ठाता शिव र पार्वतीलाई नै पूजन गरियो भने चाहिँ त्यहाँबाट चाहिँ सबै किसिमका दोषहरू निवृत्ति हुन सक्छन् भन्ने मान्यता रहेको छ। अब यो रुद्रचण्डी यज्ञमा के गर्ने त भन्दाखेरि बिहान रुद्राभिषेक र चण्डीपाठ, साँझ पनि रुद्राभिषेक र चण्डीपाठ, दुवै टाइममा एक एक आवृत्ति रुद्री, एक एक आवृत्ति चाहिँ चण्डीपाठ गर्ने, र पितृ गायत्री मन्त्रको जप गर्ने, अनि गायत्री मन्त्रको जप गर्ने, र त्यसपछि चाहिँ श्रीमद् भागवतको शुद्ध रूपमा पारायण मात्रै गर्यो भने, र अन्तिम दिनमा चाहिँ तीर्थस्थलमा गएर तीर्थ श्राद्ध गर्ने र पूर्णाहुति गरेर दान दक्षिणा गरियो भने चाहिँ यसबाट पनि के हुन्छ त भन्दाखेरि पितृ दोष निवारण हुन्छ भन्ने प्रमाणहरू चाहिँ शास्त्रहरूमा भेटिन्छन्। र यो सँगसँगै चाहिँ अब चौथो नम्बरमा केही साना साना उपायहरू छन्, म तपाईँहरूलाई बताउँदैछु। साना साना उपायहरू गरेर पनि केही टिप्सहरूको माध्यमबाट पनि पितृदोषको निवारण चाहिँ हुन सक्दछ।
अब त्यो पितृदोषको निवारण भनेको के हो भन्दाखेरि वास्तवमा पितृदोष भनेको के हो त भन्दाखेरि हाम्रो जुन जीवनशैली दैनिक जीवन व्यवस्थापन छ यो व्यवस्थापनमा चाहिँ आउने जुन खराबी छ, अस्तव्यस्तता छ, अनियन्त्रितता छ, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो दैनन्दिन बिग्रिन्छ। दैनन्दिन बिग्रिएपछि चाहिँ जे गर्नुपर्ने हामी त्यो गर्दैनौँ। त्यो नगरिसकेपछि चाहिँ विभिन्न किसिमका दोषहरू हामीले लाग्ने गर्दछ। एउटा एक किसिमको मनोवैज्ञानिक पक्ष पनि रहेको छ यसको। र यसको लागि चाहिँ पहिलो नम्बरमा रहेको छ सानो टिप्स भनेको चाहिँ आफ्नो जीवनशैली ठिक राख्ने। दोस्रो नम्बरमा रहेको छ तपाईलाई गुरु मन्त्र मिलेको छ, गायत्री मन्त्र मिलेको छ, तपाईँ दीक्षित हुनुहुन्छ, त्यो दीक्षाबाट प्राप्त भएको मन्त्रको जप ध्यान आदि गर्नु पर्यो दैनिक रूपमा। र दोस्रो नम्बर त्यसपछि चाहिँ बलि वैश्य यज्ञ गर्ने हैन, योग ध्यान साधनामा तत्पर रहने र एउटा चाहिँ आत्मविश्वास चाहिँ सधैँ जगाइराख्ने। अनि त्यस बरको पिपलको र बेलपत्रको, बर पिपल र बेलपत्रको जरामा चाहिँ नि थोरै दुध मिसाएर जल चाहिँ अर्पण गर्ने, जल चढाउने गर्यो भने पनि पितृदोष चाहिँ निवारण हुन्छ। र यस्ता किसिमका अनेक विधिहरू छन् जसले गर्दाखेरि चाहिँ हाम्रो पितृदोष निवारण हुनसक्छ। पितृहरूलाई चाहिँ पितृको फोटोमा चाहिँ दैनिक रूपमा चाहिँ पितृको फोटो अगाडि दियो बाल्ने र दैनिक रूपमा सेतो अथवा पहेँलो फुल दैनिक रूपमा चाहिँ पितृको फोटोमा चाहिँ अर्पण गर्ने र पितृको प्रार्थना गर्ने गरियो भने पनि पितृदोष निवारण हुन्छ भनेर चाहिँ शास्त्रहरूमा उल्लेख गरेको हामीले पाउँछौँ।